यसरी तपाई मोबाइलमा डेस्कटप मोड खोल्नु होला। डेस्कटप मोड खोलिसकेपछि यहाँ साइटमा जानु होला। साइटमा गएपछि च्यानलमा ओके गर्नु होला। च्यानलमा एकछिन वेट गर्न। च्यानलमा ओके गर्नु होला। च्यानलमा ओके गरिसकेपछि कस्टम च्यानलमा जानु होला। कस्टम च्यानलमा जानु होला। कस्टम च्यानलमा गएपछि कस्टम च्यानलमा जानु होला र यहाँ गएपछि सबभन्दा मुनि जानु होला। सबभन्दा तल जानु होला। तल गएर यसरी तपाईको च्यानलमा किबोर्डहरु लाउनु होला। यसरी गएर भेरिफाई गर्नु होला। भेरिफाई गर्नु होला च्यानल यसरी। नमस्ते मित्रहरु, तपाईहरुले भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अब पुनः म भिडियो स्टार्ट गर्न गइरहेको छु र मेरो च्यानलमा फर्स्ट चोटि हुनुहुन्छ भने च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला च्यानल। म अब तपाईको YouTube च्यानलमा सेटिङ कसरी गर्ने भेरिफाई गरेको मैले यो भन्दा अगाडिको भिडियोमा जस्ट तपाईहरुलाई YouTube च्यानल बनाउन मात्र सिकाएको थिए। भेरिफाई भएको कस्तो के मैले देखाएको थिएन र त्यसको लागि सबभन्दा पहिले म चाहिँ मोबाइलमा हो। पछिल्लो भिडियो मैले डेस्कटपमा थियो। मोबाइलमा गएर गुगल क्रम अथवा सर्च बारमा कहीँ पनि गएर मैले चाहिँ सर्च बारमा गएँ। यहाँ सर्च बारमा गएर यहाँ YouTube हाने। YouTube हानिसकेपछि YouTube डेस्कटप साइट मोड लगइन भनेर हान्नु होला। लगइन हान्नु होला। मैले लगइन हाने। यहाँबाट डेस्कटप मोडमा यस्तो आयो, YouTube एकाउन्ट भनेर आछ। म यहाँनिर ओके गरे। डेस्कटप मोडमा खोल्नु होला है त। र मैले यसमा डेस्कटप मोडमा खोलिसके। यसमा अलरेडी मैले मेरो च्यानल अलरेडी लगइन गरेछु, खोलिरहेको छु। यसमा मैले अस्ति तपाईलाई नयाँ च्यानल बनाउन सिकाएको थिएँ। म च्यानल बनाएर खोलिसकेको छु। यो म जस्ट म्युजिकल च्यानल बनाउने भएर र सबभन्दा माथि हेर्नु राइट साइडमा राइट साइडको आइकन छ यहाँनिर। यहाँनिर ओके गर्नु होला। मैले ओके गरे र ओके गरिसकेपछि पूर्ण यहाँ हेर्नु तपाईको के छ, भ्यू योर च्यानल छ। त्यहाँनिर ओके गर्नु होला। त्यहाँनिर मैले ओके गरे। केही छिन वेट गर्नु। मलाई एकैछिन दुईटा लोड भइरहेछ। एकैछिन है त। दुईटा औँलाको सहायताले यो थोरै जुम धेरै भइरहेछ। लोड भइरहेछ। लोड भएर यस्तो देखाएको है त। एकैछिन म थोरै ह्याङ अप भयो। ल यस्तो आउनेछ इन्टरफेस। इन्टरफेस आउनेछ यस्तो। यो मेरो च्यानलको मैले भिडियो गरिसकेको छु। त्यहाँबाट यस्तो आइसकेपछि च्यानलको यहाँ दिइरहेछ हेर्नु, कस्टम च्यानल दिइरहेछ र यहाँ गएर ओके गर्नु होला। यहाँबाट ओके गर्नु। तपाईको फोन मोडमा खुल्ने छ तर फोन मोडमा नखोल्नु होला। म यसको डेस्कटप मोडमै लानेछु। हेर्नु मेरो डेस्कटप मोडमै मेरो फोन मोडमा आउँदैछ यो युट्युब स्टुडियो आइरहेछ। अब यसरी तपाई डेस्कटप मोडमै ल्याउनु होला। मेरो फोन मोडमा आएर मैले त्यस्तो ब्याक गरेको र यसरी आइसकेपछि अब तपाईहरुलाई सेटिङहरु हैन, अब यहाँबाट तपाईको ब्यानर चेन्ज गर्नु छ। जस्तै युट्युबको पछाडी हुन्छ नि कभर फोटो भन्छ फेसबुकहरुमा, त्यस्तो चेन्ज गर्नु छ। यहाँ गएर आफ्नो फोटो राख्न सक्नुहुन्छ र यहाँ गएर प्रोफाइल फोटो राख्न सक्नुहुन्छ तपाईको च्यानलको। र च्यानलको प्रोफाइल फोटो कसरी बनाउने र ब्यानर कसरी बनाउने त्यो पनि थाहा छैन भने मैले त्यो भिडियो पनि लिएर आउने छु। कमेन्ट गर्नु होला, म लिएर आउने छु। र यति भइसकेपछि म च्यानलमा अब सबभन्दा सेटिङ गरेर देखाउनु छ है त। सबभन्दा मुनि तपाई स्क्रोल अप गर्दै गर्दै जानु होला। यसरी जुम गर्नु होला। लास्टमा हेर्नु यहाँनिर सेटिङ छ। यहाँनिर गएर ओके गर्नु होला। एकैछिन है। यहाँ गएर सेटिङ छ। त्यहाँनिर ओके गर्नु होला र यति आइसकेपछि तपाई सेकेन्डमा जानु च्यानलमा र च्यानलमा गएपछि यहाँ हेर्नु तपाईको बेसिक इन्फो देखाएको छ। जस्तै यहाँनिर किबोर्डहरु भयो। यो किबोर्ड लाउनु होला। यसरी किबोर्ड लाउनु भयो भने तपाईको च्यानल अरूले खोज्दा अथवा केही मैले त सङको लागि बनाएको छु। सङहरु सर्च गर्दा तपाईको युट्युबमा देखाउने छ है त। अरूले सर्च गर्दा यसरी किबोर्ड राख्न सक्नुहुन्छ यहाँनिर।
मैले चाहिँ अलरेडी किबोर्ड राखेको छु एउटा डिलिट गरेर एउटा थपेर देखाइदिन्छु है त यसरी एकैछिन त डिस्टर्ब भइरहेछ यसरी किबोर्ड राखेर यहाँनिर मैले सेभ गरेँ र पूर्ण मैले सेटिङमै तल गएँ फेरि सेटिङमा गएँ फेरि च्यानलमा गएँ च्यानलमा यहाँ गएर किबोर्ड राखिसकेपछि अर्को सेकेन्डमा छ एडभान्स सेटिङ यो सेटिङ पनि लगभग मैले अस्ति नै पुरा गरेर देखाइसकेँ यहाँनिर यो परेन र त्यहाँबाट छ थर्डमा छ तपाईँको मेन सेटिङ भनेको यहाँनिर छ यहाँनिर तपाईँले यो भेरिफाई गरेको मैले देखाएको थिएँ यो पनि देखाएको थिएँ र पछि योलाई मैले भेरिफाई भएको थिएन र तपाईँहरूलाई देखाएको थिइनँ मैले यो भेरिफाई मेरो भइसकेको छ च्यानल यसरी च्यानल भेरिफाई भइसक्यो मेरो भेरिफाई भइसकेपछि यसरी तपाईँलाई देखाउने छ तपाईँको च्यानलमा है त लास्टमा यसरी देखाउने छ कि च्यानल भेरिफाई भइसक्यो भनेर यो भयो यो सेटिङहरू यति भएपछि तपाईँको च्यानलमा तपाईँले भिडियो हाल्दा हुन्छ अरू यो सेटिङहरू गर्दा नि हुन्छ अपलोड डिफल्ट दिइरहेछ तपाईँको यो त लाइसेन्स आएको एक्टिभेट भएपछि यो लाइसेन्स देखाउने हो यो यहाँनिर लाइसेन्स अनि भिडियो ल्याङ्ग्वेज यहाँ सिलेक्ट गर्नु होला अनि अरू क्याटेगोरी के छ क्याटेगोरी चाहिँ एकदम मस्ट चुज गर्नु होला है यो क्याटेगोरी तपाईँको च्यानल के सम्बन्धी छ त्यहाँनिर ओके गर्नु होला अनि मैले चाहिँ अब म्युजिक भन्ने भएर म म्युजिक चुज गर्नेछु म्युजिक चुज गरेँ अब तपाईँको के सम्बन्धी च्यानल छ जस्तै कुकको टेक्नोलोजी केही अब के सम्बन्धी बनाउनु हुनुहुन्छ त्यो चुज गर्नु होला र यहाँ तल अर्को छ ल्याङ्ग्वेज तपाईँको च्यानलमा कुन ल्याङ्ग्वेज युज गर्नुहुन्छ तपाईँले कुन ल्याङ्ग्वेज युज गर्नुहुन्छ त्यही ल्याङ्ग्वेज चुज गर्नु होला जस्तै नेपालीमा अब तपाईँ नेपालीमा च्यानल बनाएर केही गर्नुहुन्छ नेपाली चुज गर्नु होला म चाहिँ किनभने मैले हिन्दी सङहरू अपलोड गर्छु यो च्यानलमा त्यसको लागि म हिन्दी चुज गर्नेछु यहाँ हिन्दी चुज गरेँ त्यहाँबाट सेभ गरेँ हुन्छ क्याप्सनहरू यो गरे नि हुन्छ गर्दा राम्रो भिडियो ल्याङ्ग्वेज यो पनि चुज गर्नु होला तपाईँको भिडियोमा के छ के खालको ल्याङ्ग्वेज आउँछ त्यो ल्याङ्ग्वेज म हिन्दी नै चुज गर्नेछु के ल्याङ्ग्वेजमा तपाईँको भिडियोहरू के हुन्छ ल मैले हिन्दी चुज गरेँ अर्को तल टाइटल एन्ड डिस्क्रिप्सन के छ हिन्दी ओहो यो हिन्दी होइन म यहाँ इङ्ग्लिस चुज गर्नेछु सरी यहाँनिर म इङ्ग्लिसमा लेख्छु डिस्क्रिप्सनहरू जुन गानाको सङको तल लेखेको हुन्छ त्योहरू चाहिँ मैले प्रायः इङ्ग्लिसमा लेख्ने भएर म इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्छु तपाईँहरू डिस्क्रिप्सन केमा लेख्नुहुन्छ तल त्यही चुज गर्नु होला यहाँ गएर कमेन्ट अन छ यहाँ तल यो यति गरेपछि तपाईँको च्यानलको सेटिङ भयो अझै नै छ सेटिङहरू धेरै नै छन् तर यति गरिसकेपछि तपाईँको च्यानलमा तपाईँले भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ युट्युब तपाईँको रेडी भयो यदि भइसकेपछि यहाँ चाहिँ क्रिएट गरेछ त्यहाँनिर गएर तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ सबभन्दा माथि भिडियो अपलोड छ अर्को लाइभ छ अर्को छ क्रिएट पोस्ट छ न्यू प्लेलिस्ट छ यहाँ गएर जस्तै अब क्रिएट भिडियो छ यहाँ गएर तपाईँले भिडियो पोस्ट गर्न सक्नुहुन्छ कुन भिडियो बनाउने हो अरू सेटिङहरू म अर्को भिडियोमा ल्याउने छु यो जस्ट तपाईँ युट्युब च्यानल बनाइसकेपछि भिडियो अपलोड गर्नलाई रेडी पारिएको अवस्था हो है त डिस्क्रिप्सन यहाँ छ अर्को यहाँ लेख्नु होला आफ्नो च्यानलको बारेमा यहाँ के छ आफ्नो च्यानलको बारेमा लेख्नु होला र मैले आफ्नो च्यानलको बारेमा लेखेको छु मैले यो च्यानलमा म के अपलोड गर्छु के भनेर मैले लेखिरहेको छु यसरी लेख्न सक्नुहुन्छ र अर्को तपाईँको च्यानल अरूलाई सर्च गर भने यो दिनु होला मैले चाहिँ सन्तोष 79 गरेको छु त्यहाँ गएर सर्च गर्नु होला र डाइरेक्ट तपाईँको ह्यान्डल जो अरूलाई तपाईँ युट्युब च्यानलमा गएर कमेन्ट गर्नुभयो भने तपाईँको यो सो गर्नेछ है त र यो तपाईँको युट्युब च्यानलको लिङ्क कसैले लिङ्क माग्यो भने यहाँ लिङ्क सेयर गरिदिनु डाइरेक्ट तपाईँको युट्युब च्यानलमा आउँछ होस् त आजलाई सेटिङ यति नै हो यतिको सेटिङ गरिसकेपछि तपाईँले आफ्नो युट्युबमा भिडियोहरू हाल्न सक्नुहुन्छ
भिडियो हाल्न सक्नुहुन्छ र बाँकी कुराहरू नबुझेको कुराहरू सोध्नु होला। मैले अलरेडी भिडियोहरू हालिसकेको छु। यति गरिसकेपछि युट्युबमा भिडियो बनाएर हाल्दा हुन्छ है त। हवस् त हजुर, भिडियो हेरिदिनुको धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।